संगीतकार एउटा अनुभूति चाहिँ राख्दिनु न भन्नुभयो अब यतिका दर्शकहरू हुनुहुन्छ जो आफैमा बौद्धिक हुनुहुन्छ जो आफैमा हरेक क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको अगाडि मैले दुई शब्द राख्नु नै पर्ने भइहाल्यो सर्वप्रथम गीतकार सुदन किराँतीज्यूको जन्मदिनको अवसर पारेर आज विमोचन हुन गइरहेको लोकार्पण हुन गइरहेको म्युजिकल फिल्म अर्थात् म्युजिक भिडियो पल पल बगिरहेछु कार्यक्रमका प्रमुख अतिथिज्यू सभापतिज्यू जिब्रो भएका शेष नागहरूले पनि आज सुदन किराँतीकै बारेमा बोलिरहेको देख्छु म एउटा मानक एउटा भाष्य निर्माण भएछ कि राम्रो मान्छे मात्रै बन्न सकेमा सबैले प्रशंसा गर्दो रहेछ मन्त्री पद खुस्किँदा पनि सारा मानिस उनकै पछि हुँदो रहेछ भन्ने एउटा भाष्य निर्माण भयो सुदन किराँती ज्यूबाट र एउटा उदाहरण पनि हो यो कि हामी राम्रो मान्छे हुनुपर्ने रहेछ सबै साथमै हुनुहुने रहेछ राम्रो मान्छे बन्न सकियो भने उहाँको पहिले मैले एउटा गीत गरेको थिएँ ए पहराकी फुल त्यसपछि लगभग हामीले अर्को गीत चाहिँ गर्छौँ कि गर्दैनौँ भनेर दुविधामा थियौँ हामी उहाँ मन्त्री भइरहँदाखेरि असाध्यै उहाँको सेड्युल असाध्यै व्यस्त सेड्युल त्यस्तो बेला पनि उहाँले गीत लेखनलाई साहित्य लेखनलाई पनि उहाँले समय छुट्याउनुहुन्थ्यो बिहान मन्त्रालयमा पोचा लाउनेदेखि अन्तिममा साहित्य लेखनसम्म पनि उहाँले छोड्नुहुन्नथ्यो त्यो किसिमको सेड्युलमा उहाँले आफ्नो दैनिकी जीवन बिताइरहनु भएको थियो त्यस्तो बेला हामीले लगभग यो गीत गऱ्यौँ पल पल बगिरहेछु कन्काश राईजीले असाध्यै राम्रो गरेर गाइदिनु भएको छ म्युजिक भिडियो निकेश खड्काज्यूले साह्रै सुन्दर बनाउनु भएको छ र तर मैले भन्ने गरेको थिएँ कि गीतकार सुदन किराँतीज्यूसँगको यो हाम्रो सहकार्य चाहिँ अन्तिम है यसपछि चाहिँ हाम्रो सहकार्य हुँदैन भनेर मैले भनेको थिएँ थुप्रै साथीहरू खुसी पो भएको देखेँ मैले रमाएको पो देखेँ त्यसपछि फेरि निर्णय गर्ने होइन रहेछ यो सहकार्य त फेरि अगाडि जानै पो रहेछ साथीहरू सहकार्य टुटाइयो भनेदेखि त रमाउनै पो रहेछ भनेर फेरि अर्को गीत पनि गर्ने हामीले तयारी गर्दैछौँ सम्भवतः त्यसो भएको हुँदा मैले यहाँलाई यति मात्रै आग्रह गरेँ कि मैले आज गीतकार माननीय पूर्व मन्त्री सुदन किराँतीज्यूको धेरै म बखान प्रशंसा गर्दिनँ म आज किन लोकले गरिरहेको छ साराले गरिरहेको छ मैले गर्दाखेरि बरु मेरो प्रशंसा चाहिँ कमजोर हुन जान सक्छ त्यसले गर्दाखेरि म सुदन किराँतीज्यूको जो आफैमा एउटा युद्ध लडेर आएको मानिस माटोको लागि राष्ट्रको लागि टाउकोमा गात्रो बाँधेर हिँडेको मानिस हिजोको उहाँको इतिहास तपाईँले पलपल भन्ने पलपलको मृत्यु भन्ने पुस्तक हेरिसक्नु भएको होला सबैले नै हेरिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ त्यसपछि सुदन किराँतीलाई चिन्न हामीलाई गाह्रो पनि छैन र उहाँ त्यस्तो मानिसको सङ्गीत गर्ने सौभाग्य पाउनु म एउटा सङ्गीतको बबुरोको लागि पनि सबैभन्दा ठुलो सौभाग्य मैले ठानेको छु र उहाँ जतिको एउटा मन्त्री भएर देशमा एउटा नयाँ मन्त्रीको भाष्य निर्माण गर्ने व्यक्तित्व उहाँ जस्तो मानिसको
साथमा रहेर काम गर्ने अवसर मलाई प्राप्त भयो त्यसको लागि म हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु धन्यवादहरुलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामीसँग अब समय धेरै छैन समयलाई मध्यनजर गर्दै संक्षिप्तमा मेरो आफ्नो कुरा राख्ने यहाँहरुसँग म अनुमति चाहन्छु सबभन्दा पहिला त म यहाँलाई भन्न चाहन्छु जन्म आफैमा चाहिन्छ यदि हामी बुवा आमाले नचाहेको भए नजन्मिन पनि सक्थ्यो पृथ्वीमा त्यसकारणले जन्म नै सिर्जना भएको हुनाले जन्म र मृत्यु बीचको जुन समय हामी पृथ्वीमा रहन्छौँ त्यो समयलाई असाध्यै सृजनशील बनाउनु पर्छ भन्ने मलाई लागिरहन्छ पहिला पहिला त म मेरो फागुन 18 गते जन्मदिन म मेरो आमालाई सम्झिन्थेँ बढी मेरो आमाले धरतीमा रगत बोकेको दिन मलाई जन्माएको दिन जन्माउनु मात्रै भएन सपना पनि देख्नुभयो होला र मैले वर्षभरि गरेको कामको राम्रो र नराम्रो काम म छुट्टाएर हेर्थेँ तर यसपाला चाहिँ मलाई एउटा सिर्जना नै गरेर जन्मदिन मनाऊ भन्ने लाग्यो र साथीभाइको पनि हुटुटी खास गरी हाम्रो सम्बोधित दाई यहाँ हुनुहुन्छ सङ्गीत क्षेत्रको एउटा धरोहर उहाँले पनि एउटा गीत मलाई जबरजस्ती लेख्नु लगाउनु भयो हुन त मेरो हृदयभित्र गीत नभएको लेख्नु पनि सक्दिनँ होला बाहिरी एउटा वातावरण हो दाईले मलाई जोड गराउनु हो अरू साथीले पनि यही महिनामा दुईवटा गीत हामीले तयार गरेका छौँ तर अलिकति अघि पछि एउटा लुम्बिनी र बुद्धको गीत लेखेको छु दाईको सङ्गीतमा र 18 गते नै यो भिडियो सार्वजनिक गर्नुपर्थ्यो सकिएन मेरो भोजपुरमा पूर्व निर्धारित कार्यक्रम थियो खोटाङमा म त्यता जाँदाखेरि सकिएन र अहिले धेरै अब यो पदहरू सम्हाल्दाखेरि मनभित्र चिन्ताको ज्वालाहरू दन्किन्थे तर जब साथीभाइको आग्रह अनुरोध हौसलामा जब म गीत सङ्गीत अर्थात् साहित्यको कुरा लेख्न थाल्थेँ काम गर्न थाल्थेँ बलिरहेको हृदयभित्र त्यो आगोमाथि खनिएको दमकल जस्तै लाग्थ्यो सङ्गीत गीत त त्यस्तो बनाएको अब यो कतिपयले भन्छ मान्छे क्रान्तिकारीहरू त कठोर हुन्छ म भन्छु क्रान्तिकारीहरू सबभन्दा धेरै मायालु पनि हुन्छ त्यो मायालु मनभित्रबाट नै धेरै कुराहरू सिर्जना हुँदो रहेछ अब्राहम लिङ्कन अमेरिकाको सबभन्दा राम्रो राष्ट्रपति 16 राष्ट्रपति त्यहाँ दासहरूप्रतिको मायाले उहाँ क्रान्तिमा लाग्नु पर्यो काला र गोराको ठुलो एउटा अन्तर्विरोध र झगडामा रेलबाट घसेटिदिएर महात्मा गान्धीले ब्रिटिस भगाउ अभियान चलाउनु पर्यो र आज राष्ट्रपिता हुनुभयो इन्डियाको नेल्सन मण्डेलाले काला जातिहरूमाथि भएको अत्याचार त्यो जातिहरूमाथि पलाएको प्रेम करुणाले 27 वर्ष जेल जीवन भोग्न पनि तयार हुनुभयो क्रान्तिको सिद्धान्त त प्रेमबाट पो आउँदो रहेछ त त्यस कारणले म जोरदारसँगले भन्छु प्रेम गर्न नजान्ने मान्छेले क्रान्ति पनि गर्न जान्दैन अब अलिकति म यही कुरा राख्न अनुमति चाहन्छु मुन्दुममा भनिँदो रहेछ सृष्टिकालमा एउटा लहरा उम्रिएको थियो त्यहाँ चिन्डो र कुभिन्डो फैलाइयो लहरा चाहिँ सृष्टि चिन्डो जीवन र कुभिन्डो चाहिँ मृत्यु चिन्डो त हुँदैन कुभिन्डो चाहिँ कुहुन्छ मर्छ त्यस कारणले जीवनको प्रतीक चाहिँ चिन्डो मृत्युको प्रतीक चाहिँ कुभिन्डो मानिएको रहेछ मुन्दुममा यस्तो जीवन दार्शनिक मान्यता भेटिँदो रहेछ जीवन र मृत्यु दुई विपरीत कुराहरू तर यो विपरीत कुराहरूको एक नभई सृष्टि चल्दैन रहेछ जीवन मान्छे जन्मेर मात्रै पनि हुँदैन अनिवार्य मर्नुपर्छ मर्नु र जन्मिनु बिचको समयलाई हामीले सृजनात्मक रूपमा उपयोग गर्नु नै सबभन्दा ठुलो महानता हो जस्तो लाग्छ जन्मिनु एउटा संयोग हो अनिवार्य छैन जन्मिनु तर जन्मसँगै आएको जीवनसँगै टाँसिएर आएको मृत्यु अवश्य भावी प्राकृतिक परिघटना हामी मर्छौँ
संसारमा सबैभन्दा संसारको सर्वोच्च व्यक्तित्व भए पनि जुनसुकै क्षेत्रमा अन्ततः हामी मर्ने नै हो तर श्रम संघर्ष र सृजना चाहिँ अजम्बरी उभरेछ किनभने चार खुट्टाले हिँड्ने हाम्रो पुर्खाहरू विस्तारै संघर्षको दौडानमा दुई खुट्टाले हिँड्न थाले स्वतन्त्र हात भयो र हातले श्रम गर्यो श्रमले नै मानिस बनायो यदि हामी श्रम नगरेर चारै खुट्टाले हिँडेको भए त मानिस हुन्थ्यौँ हामी त जङ्गलमै हुन्थ्यौँ श्रम र संघर्षका कारण समाज सभ्य बन्यो सृजनाका कारण मानव जीवन र विश्व सुन्दर बन्यो त्यस कारणले हाम्रो समयलाई हामीले सृजनामा बदलौँ मृत्युलाई सकारात्मक दृष्टिले लिने हो भने जीवन जिउने एउटा कला रहेछ हुन त मृत्युदेखि हामीलाई डर लाग्छ जीवन जिउने कला रहेछ बुझ्ने तरिका कति अन्तर रहेछ मेरो प्रिय साथी कमलले भन्नुहुन्थ्यो झगडा गरेर मान्छेले सरी भन भने माफी पायो डाक्टरले ढोका खोलेर सरी भन भने मान्छे मरो एउटै शब्द त हो त्यसलाई बुझ्ने कुरा त अन्तर हुँदो रहेछ समय सकिसक्यो जीवन र मुटुलाई जोडेर हिँडिदो रहेछ जब ढुक ढुक मुटु धड्किन्छ यो धड्कन भन्ने शब्द त हिन्दी होला धड्किन्छ जीवन छ जब धड्किन छोड्छ जीवन छैन त्यस कारणले जीवनभरि हजार कुराहरू भोगिन्छ तर मृत्यु एकैपटक मात्रै भोगिन्छ अनुभूति गर्न पाइन्छ यदि हामी मर्नै पर्छ भने पृथ्वीबाट विदै हुनुपर्छ भने यति धेरै चिना झपेटी लुछाचुडी लोपपाप किन गर्ने सिर्जना गरेर अमर किन नहुने सबै मान्छेहरू आफ्नो जन्मदिनमा सृजनात्मक काम गरेर अमर हुने बाटोमा लाग्न पनि म यहाँहरूलाई अनुरोध गर्छु जीवनको सबभन्दा नजिक भएर पनि अनुभव र अभ्यास गर्न नपाइने एउटा मात्रै चिज हो मृत्यु कोही पनि मरेर फर्केको छैन र सायद यही नै होला मृत्युको सौन्दर्य शास्त्र पनि मलाई त्यस्तै लाग्छ एउटा सानो घटना पनि म सुनाउँछु अगस्त महिनाको सन् 2023 मलेसियाको आकाशमा उडिरहेको जहाज आकाशमै बिग्रेर धरतीमा खस्यो धरती पनि सडकमा खसेछ गुडिरहेको कारमाथि खसेछ कारका मान्छेहरू मरे मर्नेहरूलाई कहिले कल्पना मर्नेहरूले गरेको थिएन कि आकाशमा उडिरहेको जहाज बिग्रेर झरेर धरतीमा थिचेर मलाई मार्छ भनेर कसैले सम्झेकै थिएन त्यस कारणले मान्छेको जीवन सबैभन्दा अनिश्चित छ आज हामी विमोचन कार्यक्रममा छौँ भोलि नउठ्न पनि सक्छौँ घतलाग्दो कुरा त के छ भने जसको जीवन अनिश्चित छ घन्टाको घरमा छ उसले जिन्दगीभरिको अरूको जिन्दगीको ग्यारेन्टी गर्छ हाँसुट्दो कुरा थियो त्यस कारणले मृत्यु पूर्ण हो या अपूर्ण हो जीवनसँग नछुट्ने गरी जोडिएको छ घरि चिने जस्तो पनि लाग्छ घरि नचिने जस्तो पनि लाग्छ नजिक भएर पनि टाढा भए जस्तो लाग्छ आफैसँग भए पनि अनुभूति गर्न नसक्ने चाहिँ यो मृत्यु हो मृत्युबाट प्रेरित हौँ जन्मे पछाडि मृत्यु अगाडिको समयलाई र जन्मिनुभन्दा पछि र मर्नुभन्दा अगाडिको समयलाई सार्थक र सिर्जना बनाऊ सृजनशील बनाऊ त्यही नै अजम्बरी हुन्छ मृत्यु प्राकृतिक परिघटना हो भन्ने कुरा दोहोऱ्याउँदै मृत्यु र जीवनलाई जित्न वा मृत्युलाई सही जीवन र मृत्युलाई सही सदुपयोग गर्न मानिसले बाँच्दाखेरि नै जीवनलाई सृजनात्मक बनाउनु पर्छ भन्ने मलाई लाग्दछ सबै कुरा देखिने कुरा सत्य नहुन सक्छ नदेखिने कुरा कति शक्तिशाली र सत्य हुन्छ त्यस कारणले मान्छेको जीवनमा बोकेर हिँडेको कैयौँ नदेखिने कुरा त्यति शक्तिशाली छ र त्यो सत्य छ ऊ हिँडेको बाटो सही थियो कि गलत थियो भन्ने कुरा यो एम्बिएसन गुरुले अचानक आज मेरो जन्मदिनको अवसरमा मेरो किताबलाई इबुकको रूपमा प्रस्तुत गर्नुहुने रहेछ त्यसको निम्ति संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रुगुसा क्रिएटिभ वर्क्स हाम्रो खास गरी रुकमानजी मेरो प्यारो साथी भीम लिम्बू तेह्रथुमे ढाका बुट्टी सबैलाई म धन्यवाद दिन चाहन्छु र यो हाम्रो छोटो निम्तोलाई औपचारिक कुनै निम्तो थिएन सामाजिक सञ्जालमा पठाइएको निम्तोको घरमा यहाँहरू यो कार्यक्रम सफल पार्नको निम्ति उपस्थित हुनु भइदिएको छ त्यसको निम्ति धेरै धेरै यहाँलाई धन्यवाद अब हाम्रो भिडियो बज्छ
त्यसपछि एक सानो एक भारतमा हाम्रो दक्षिण एसियाकै पहिलो चोटी न्यूज भिडियो को सुरुवात गर्ने व्यक्तित्व एउटा जिउँदै सम्पदा हाम्रो अगाडि यहाँ हुनुहुन्छ हाम्रो दाई आदरणीय दाई सम्बुजित बास्कोटा उहाँले एक शब्दमा यो भिडियोको बारेमा कुरा राखेपछि सो त यो कार्यक्रम सकिनेछ र बाहिर हामी चिया खाँदै फेरि दुःख सुख कुरा गर्नेछौँ मेरो कुरा अहिले यति नै धन्यवाद